केवा फर्मा बडो हुन्छ राजेन्द्र दुलाल उहाँलाई पनि एउटा प्रश्न गर्दै हाम्रो अर्थतन्त्र चाहिँ समस्या आउँछ भनेर यो अर्थतन्त्रमा देखिएको समस्या सँगसँगै अहिले विशेष गरी बैङ्कहरूको कर्जा र त्यसको ऋणको विषयमा चाहिँ विभिन्न प्रश्नहरू उठिरहेछ अब हाम्रै पनि धेरै समस्याहरू छन् गुनासाहरू छन् अब विशेष गरी मैले एउटा दुईवटा कुराहरू यहाँलाई अर्को पनि निवेदन गरेँ यो इन्ट्रेस्ट रेटको विषयमा पनि यो अघि यहाँले पनि भन्नुभयो 25% हातमा हामी 75% होल्ड गर्नेको हातमा चाहिँ 30% छ 25% हातमा 70% छ भनेर त्यसमा पनि अहिले विशेष गरी इन्ट्रेस्ट रेटमा अलिकति समस्या देखिएको जस्तो देखिया छ बेस रेटमा उहाँहरू चाहिँ 0.5% तल प्रिमियम थपेर पाउने र साना तथा मझौला उद्योगहरूलाई चाहिँ तपाईँको 4.99-5% प्रिमियम लागेको अवस्था छ अझ त्यसमा विशेष गरी नयाँ उद्योगहरूलाई त 2 वर्षभित्र नाफामा जानु पनि नभए प्रोभिजनमा जानु पनि अर्को बाध्यकारी व्यवस्था हुन्छ यो समस्यालाई यहाँले कसरी हेर्नु भएको छ यो सँगसँगै एचसीका समस्या छन् अरू समस्याहरू त वर्किङ क्यापिटलका समस्या छन् जल्दो बल्दो छ यी विविध समस्यालाई यहाँले कसरी हेर्नु भएको छ र यसको समाधान कसरी गर्न सकेर यहाँलाई के लाग्छ प्रश्न पारिदिनु भए आभारी हुने थिएँ बडा भारी प्रश्न सोध्नुभयो तपाईँले म इकोनोमिस्ट नभएकोले अब सबै चिजको तपाईँलाई सेटिस्फाई हुने गरी म प्रश्नको जवाब दिन सक्दिनँ सबभन्दा पहिला इन्ट्रेस्ट रेटको विषयमा तपाईँले आफैले क्लियर गरिसक्नुभयो मैले पनि नबुझेर यो प्रिमियम रेट पनि के हो भनेर सोद्धाखेरि उनीहरूले रिस्क इभ्यालुएसन गर्छन् अरे अरे है मैले ब्याङ्करसँगै एउटा सिइओसँगै कुरा गरेका थिएँ रिस्क इभ्यालुएसन गरिसकेपछिबाट अनि त्यहाँ प्रिमियम आउँछ अरे जुन बिजनेस रिस्की छ त्यहाँ प्रिमियम बेसी लाउँछ मैले उहाँलाई के भने भन्दाखेरि एउटा सामान्य कुरा तपाईँले एउटा वाणिज्य शास्त्र पढ्ने सामान्य मान्छेले पनि एउटा कुरा के बुझिहाल्छ भन्दाखेरि र तपाईँहरू गर्नुहुन्न वाट इज यो कम्पनीमा लिमिटेड भनेको के हो वाट इज लिमिटेड कम्पनी प्राइभेट अर पब्लिक त्यो भनेको के हो भन्दाखेरि तपाईँको दायित्व त्यति मात्र सीमित छ जति तपाईँले प्रमिस गर्नुभएको छ सपोज तपाईँ मैले एउटा कम्पनीमा 1 करोडको दायित्व लिएको छु दायित्व भनेको सेयर हाम्रो त्यस कम्पनीप्रतिको दायित्व त्यति मात्र हो तर तपाईँहरू पै यो के भन्छ सम्पत्तिको आधारमा ब्याज ऋण दिने अनि कसलाई रिस्क कसलाई नरिस्क कसरी भन्ने मैले 1 करोड लिएलाई कम्तीमा 5-10 करोड रुपियाँ हाल्नुपर्छ ओके तपाईँ हाम्रो त कुनै पनि सम्पत्ति आफ्नो नाममा छैन होला एक दुईजना बाहेक शङ्करजी सबै ब्याङ्कैमा होला होइन उहाँले जवाफ दिनु भएन मलाई हामी यसै साझा बस्दै थियौँ यो चिजको जवाफ दिनुहोस् न मलाई एकचोटि ल तपाईँ ब्याङ्कर फेमस ब्याङ्कर नामुद ब्याङ्कर वान अफ द बिगेस्ट ब्याङ्कको चाहिँ नि सिइओ मलाई यो चिजको जवाफ दिनुहोस् उहाँले मलाई के भन्नुभयो भन्दाखेरि राष्ट्र ब्याङ्कसँग सोध्नुहोस् मैले राष्ट्र ब्याङ्कसँग के सोध्ने अब होइन अनि मैले उहाँलाई फेरि के सोधेँ भन्दाखेरि अब तपाईँले संविधान पढ्नु भएको छैन प्रियामल पढ्नु भएको छ थाहा छ के लेखेको छ मैले अघि भने प्रियामलमा के लेखिएको छ भनेर अब यो नीतिले यो देश चाहिँ समाजवादतर्फ उन्मुख हुन्छ फेरि तपाईँहरू समाजवाद भनेपछि दक्षिण के नर्थ कोरिया क्युबा सम्झनु होला मेरो परिकल्पनाको समाजवाद त्यो होइन मेरो परिकल्पनाको समाजवाद भनेको स्क्यान्डिनेभियन कन्ट्री हो र दे आर अ भेरी सक्सेसफुल इकोनोमिक मोडल्स 80 वर्ष अगाडि नर्वे के थियो हामीभन्दा गरिब देश थियो रिसोर्सको प्रपर युटिलाइज गर्यो अहिले नर्वे वान अफ द मोस्ट ह्याप्पिएस्ट कन्ट्री एन्ड वान अफ द मोस्ट रिचेस्ट कन्ट्री हामीसँग पनि छ नि त्यस्ता कुरा डाइभर्ट नहुने तपाईँको कुरामा केन्द्रित हो अब यो नियामक संस्था र कर्मचारी तन्त्रले जकडेको देश र हामी चाकरी तन्त्रमा लागेको अवस्था ल दुलालजीले छोड्दिनँ मेरो काम पहिला भए सकियो नि अथवा दुलालजीले ल उमेशजीको काम छोडिदिउँ मै गरौँ न समस्या त हामीमा पनि छ
होडबाजीमा हामी सबभन्दा अगाडि निक्लन चाहन्छौँ, सबै काम गर्न चाहन्छौँ, त्यसले गर्दा पनि त्यसको फाइदा कसले जान्छ, सिधा फाइदा कसले जान्छ भने सरकारलाई जान्छ। किन सरकार त जहाँ पनि ब्रिटिस सिकाएको डिभाइड एन्ड रुल पोलिसीमा जान्छ। अहिले हेर्नुहोस् त सरकार चुप लाएर बसिरहेको, ब्याङ्क र हामीलाई जुदाएर सरकार र राष्ट्र ब्याङ्क त चुप लाएर बसिरहेको छ। हरेक दिन एक एकवटा अजिब अजिब खालको स्टेटमेन्ट आउँछ। हेर्नुहोस् यो प्रिमियम दर भनेको मैले दुई तिन वर्ष अगाडि सुनेकै थिएन, मैले उहाँबाटै सुने। प्रिमियम दरको परिभाषा पनि मैले थाहा पाएँ, किन लगाउने प्रिमियम दर, उहाँहरूले लगाउनु पर्ने चिजै होइन के, अन्ट सन्ट चाहिँ नि उहाँहरूले यदि चाहिँ दिनुभएको छ, लोन दिनुभएको छ भने त्यो जिम्मेदारी उहाँहरूको नि, हाम्रो होइन नि त। हाम्रो त एक करोडलाई कम्तीमा 5 करोड रुपियाँको जमानी हुन्छ, जमानी होइन, जमानीको अलगै कुरा है, यो हामीले व्यक्तिगत जमानी भनेको अर्कै कुरा हो, हाम्रो सम्पत्ति नै त्यति हुन्छ। किन डिस्ट्रेस भ्याल्यु हुन्छ, फल्ना भ्याल्यु हुन्छ, ढिकाना भ्याल्यु हुन्छ, हाम्रो 5 करोड पर्ने सम्पत्तिलाई घटाउँदा घटाउँदा अब यसमा 1 करोड रुपियाँको लोन दिन सकिँदैन भन्छ। सबै चिज उहाँहरूले गर्ने, हामीले आर्ग्यु नै गर्न सक्यो, किन हामीलाई व्यापार गर्नलाई पैसा यति हतार हुन्छ। हामी तपाईँहरू कसैले कहिले त्यो कागज पढ्नु भएको छ, तमसुक पढ्नु भएको छ, साँचो भन्नुहोस् त, त्यसैले मैले पढ्न बन्द गरेँ, एकचोटि पढाएको थिएँ झन्डै बौलाएँ, पढ्न बन्द गरेँ, कहाँ कहाँ लाउनु पऱ्यो, छ्याप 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 लाउँदै हिँड्यो सक्यो होइन। सो होइन, सारा समस्या नै तपाईँले उठाइदिनु भयो कि, 3-4 प्रश्न गरेर सारा समस्या अब मैले कसरी समाधान गर्छु, अनि रनभोलमा परेको छु, मैले कसरी समाधान गर्ने। हामी त लबिस्ट हौ, हामी त लबी गर्छौँ, तपाईँहरू सबैलाई लिएर जान्छौँ, हुलको तन्त्र पनि चलाउँछौँ होइन। अनि एकजना अब दुर्गा प्रसाद प्रवृत्तिको व्यक्तिले के भन्थ्यो, 20 लाखसम्म लोन माग, त्यो गलत कुरा हो नि त। अब उहाँको यहाँको जुलुसमा देखेँ मैले 60-70 हजार मान्छे थियो होला हौ, मान्छे पनि त्यस्तै रहेछ। म त्यस्तो भिडतन्त्र गर्दिनँ, तर के गर्छु भन्दाखेरि मैले प्रपर रिप्रेजेन्टेसन गर्छु र रिजल्ट ओरिएन्टेड हुन्छु। आई नो आई विल नट बी 100% सक्सेसफुल। मैले स्ट्राइक रेटलाई बढाउँछु, अहिले महासङ्घले 10% स्ट्राइक रेट महासङ्घको छ भने म त्यसलाई 15-20-30 जति सकिन्छ त्यति बढाउँछु। मुख्य कुरा स्ट्राइक रेट हुन्छ, फुटबलमा कति गेममा कति गोल गऱ्यो भन्छ नि, हिजोको महासङ्घले 100 गेममा 20 गोल गऱ्यो भने म 100 गेममा कम्तीमा 50-60 गोल गर्छु। त्यो मेरो तपाईँहरूसँगको विषय हुन् त, चुनाव उठ्नु लाग्यो जसले पनि यस्तै मिठो कुरा गर्छ, म पनि त्यसमा पारङ्गतै भइसकेको छु। तर एउटा कुरा विश्वास गर्नुहोस् है, तपाईँ एकाउन्टको मेम्बर भएकोले म तपाईँलाई भन्दैछु, मैले एकाउन्टलाई गर्छु भनेको काम जहिले पनि गरिसकेको छु, मलाई विश्वास त्यस कारणले तपाईँहरूले गर्नुपर्छ। अघि पनि भने तपाईँहरूले मेरो लागि भोट के कारण माग्नुपर्छ भन्दाखेरि, यो इमान्दार व्यक्ति हो, यसले सबैको लागि राम्रो काम गर्छ, त्यो सोच्नुहोस्। त्यो सोचेर मलाई जिताउनु भयो भने तपाईँको सपना साकार होला, तपाईँको केही समस्याहरू समाधान होला, तर यो कहिले पनि नसोच्नुहोस्। यसले सबै मेरो छुमन्तर गरेर मेरो समस्या समाधान गर्छ, त्यो मैले भन्नलाई भने मलाई बिर्सेर पनि भोट नदिनुहोस्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।